एक्यूरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्वभर नै त्रायमाम बनेको छ। संक्रमणले छोटो समयमा करोडौं मानिसलाई संक्रमित तुल्यायो भने लाखौं मानिसको मृत्युको कारण बन्न पुग्यो। यसो त प्रत्येक एक शताब्दीमा यस्ता महामारीले डेरा जमाएको इतिहास हाम्रा माझ ताजै छ। तर विज्ञानको चमत्कारिक फड्कोको कारण अब भने संक्रमण नियन्त्रणमा आउन सकिने देखिएको छ। पछिल्लो समय विश्वभरि नै संक्रमण घट्दो क्रममा रहेको छ भने संक्रमण विरुद्ध खोप निर्माण र प्रयोग हुन थालेपछि यो नियन्त्रणमा आउने अपेक्षा पनि गरिएको छ। अहिले विश्वको अधिकांश देशमा कसरी आफ्नो मुलुकमा खोप भित्राउने र खोप अभियान सञ्चालन गर्ने भन्ने कार्यमा जुटिरहेका छन्। यसै क्रममा नेपाल सरकारले पनि खोप भित्राउन सक्रिय भएर लागि परेको छ। अग्रपङ्क्तिमा खटिने सहित 20% जनसङ्ख्यालाई पुग्ने खोप जुटाउन सरकार कम्मर कसेर लागेको छ। यसैको फलस्वरूप सरकारले 10 लाख डोज खोप नेपालमा भित्राएको छ। आगामी माघ 14 गतेबाट खोप अभियान सुरु गर्ने तम तयार पनि सरकारले सोही दिन 7वटै प्रदेशबाट खोप अभियानको थालनी गर्ने कार्यक्रम तय गरेको छ। आज हामी नेपालमा कोरोना संक्रमणको 1 वर्षको समीक्षा र कोरोना अभियान सञ्चालन र यसका चुनौतीमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। 1 वर्ष अघि माघ 10 गते नेपालमा पहिलो कोरोना संक्रमणको पुष्टि भएको थियो। चीनको वुहान युनिभर्सिटीमा अध्ययन गरेर नेपाल फर्किएका 32 वर्षीय पुरुषमा कोरोना संक्रमणको पुष्टि भएसँगै नेपालमा कोरोना भाइरस भित्रिएको थियो। चीनको वुहान शहरमा सन् 2019 को डिसेम्बर अन्तिम सातामा कोरोना भाइरस देखिएपछि यसले विश्वव्यापी महामारीको रूप लिएको हो। नेपालमा पहिलो संक्रमित देखा परेपछि हालसम्म लगभग 2,70,000 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। कोरोना भाइरसले विश्वको आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई नराम्ररी असर पारेको छ। नेपालमा कोरोना संक्रमणको पहिलो केस देखिएको 1 वर्ष पुगेको सन्दर्भमा कोरोना भाइरस संक्रमणको सुरुवात, यसले विभिन्न पाटोमा पारेको प्रभाव र खोप निर्माणसँगै यसको प्रयोगको समीक्षा गर्दैछौँ। वुहान सहरदेखि डिसेम्बर अन्तिम साता 2019 को डिसेम्बर अन्तिम सातादेखि विश्व जगतमा एउटा नौलो प्रजातिको भाइरसले डेरा जमायो, जसको कारणबाट आज 9 करोड भन्दा बढी नागरिकहरू संक्रमित भएका छन् भने त्यतिकै मात्रामा निको पनि भएर त गएका छन्। तथापि यसले सम्पूर्ण विश्वलाई नै प्रताडित बनाएको अवस्था थियो। सर्वप्रथम त्यो एउटा प्रसङ्ग रह्यो भने त्यसपछि निरन्तर रूपमा नेपालमा अहिलेसम्म हेर्ने हो भने 2,69,000 हारारीमा नेपालमा कोरोना संक्रमित हुनुभएको छ भने त्यतिकै मात्रामा निको पनि हुनुभएको छ। हाल नेपालमा 3454 जना सक्रिय संक्रमित रहनु भएको छ। यो एउटा विशेष चिज हो, किनभने यसले नेपाललाई मात्रै नभएर विश्वलाई नै प्रताडित बनायो। हुन त आज हामी 1 वर्षमा टेक्दैछौँ नेपालमा कोरोना संक्रमित पुष्टि भएको, तथापि यसले विश्व जगतलाई नै आक्रान्त बनाएको छ। अर्को एउटा खुसीको कुराबाट म सुरुमा सुरु गर्छु, त्यसपछि अन्य विषयमा प्रवेश गर्छु। विश्व जगतमा हालसम्मका जति पनि महामारीहरू आए, त्यस महामारीको विषयमा जति विज्ञान लागेको थियो, जति विज्ञान सफल भएको थियो, त्यस विषयमा भने यसपल्ट कोरोना महामारीको विषयमा चाहिँ खोप तयार पार्नको लागि र उपचार गर्नको लागि र अन्य व्यवस्थापकीय पक्ष मिलाउनको लागि चाहिँ विज्ञान पुनः एकपटक सफल भएको छ। विज्ञानले चमत्कारिक रूपमा अर्थात् भनौँ निकै जोडबलका साथ नेपालमा अहिले नेपालै मात्रै नहुनु विश्वमा यसले खोप निर्माण गरेको छ र नेपाल जस्तो मुलुकले पनि अहिले खोप प्राप्त गरिसकेको भनिसकेपछि यसले एक प्रकारको ठुलो फड्को मारेको छ। नेपालमा पनि केही दिन अगाडि मात्रै भारतले केही मात्रामा खोप उपलब्ध गराएको छ, जुन आगामी 14 गतेदेखि प्रधानमन्त्रीज्यूको निर्देशन, प्रधानमन्त्रीज्यूले भनेअनुसार चाहिँ 14 गतेदेखि विश्व नेपालभरि नै खोप अभियान सुरु गरिनेछ भन्ने विषय एउटा जोडियो। त्यसपछि म जोड्छु कोरोना भाइरसको सुरुवातीदेखि आजसम्मको अवस्था हेर्ने हो भने हामीले 500 पटक भन्दा बढी 200 जना भन्दा बढी विज्ञ र 500 पटक भन्दा बढी चाहिँ कार्यक्रमहरू प्रसारण गर्यौं कोरोना भाइरस
नियन्त्रण गर्नको उपाय, कोरोना भाइरसले पार्ने प्रभावका विषयमा र नागरिकमा एक प्रकारको वितृष्णा उत्पन्न भइसकेको थियो, एक प्रकारको नकारात्मक प्रभाव परिसकेको थियो। त्यस अवस्थालाई हामीले निर्मूल गर्नका लागि 500 पटकभन्दा बढी विज्ञहरूसँग छलफल गऱ्यौँ। त्यतिकै मात्रामा हामीले मनोपरामर्शकर्ताहरूसँग पनि छलफल गऱ्यौँ, जसको कारणले गर्दा हालसम्म मलाई लाग्छ नेपालमा एक प्रकारको जुन विश्वको अरू देशमा भएका छन् घटेका घटनाहरू छन् त्यसप्रति चाहिँ हामीले केही घटाउन सक्यौँ भन्ने हामीलाई लाग्छ। त्यति मात्रै नभएर हामी निरन्तर फलोअप गर्ने क्रममा आर्थिक, सामाजिक, राजनैतिक हरेक क्षेत्रमा, हरेक तह र तबकामा यसले नकारात्मक असर पारेको छ। भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा कोरोना भाइरस नेपालमा पनि देखियो, जसको कारणले गर्दा भ्रमण वर्षै प्रभावित बन्यो, पर्यटन क्षेत्रै एक प्रकारले कोमामा गयो भन्दा हुन्छ। त्यति मात्रै नभएर आर्थिक रूपमा पनि अत्यन्तै प्रताडित बन्नु पर्यो। नेपालको जुन ग्रस्त उत्पादन छ त्यो घटेर केही तल आएको छ, जसले गर्दाखेरि हाम्रो जुन आर्थिक चलायमानको बाटो छ त्यसलाई पनि यसले प्रभाव पारेको छ। स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्यमा चाहिँ केही सुधारका पाटाहरू देखिए। हुन त धेरै कुराहरू यसमा छन्, तथापि नेपालको स्वास्थ्य सम्बन्धमा भने यसले ठुलो फड्को मारेको छ। एकैपटक 300 भन्दा बढी अस्पताल शिलान्यास पनि यही कोरोनाका कारणले गर्दा सृजना भएको एउटा सानो रूप भन्न चाहन्छु। त्यसको कारणले गर्दाखेरि कोरोना भाइरसकै कारणले गर्दा आज प्रत्येक जिल्लामा मात्रै नभएर अहिले त कति स्थानीय तहहरूले पनि आफ्नै स्थानमा, आफ्नै स्थानीय तहमा PCR टेस्ट गर्नुपर्छ भन्ने अवधारणाका साथ अहिले 90 भन्दा बढी स्थानमा अहिले PCR मेसिनहरू जडान भएका छन् भने संक्रामक रोगको पनि आफ्नै अस्पताल चाहिन्छ भन्ने यो कुराको विकास भएको छ। संक्रमण जतिखेर पनि फैलिन सक्छ, संक्रमणले जतिखेर पनि असर पार्न सक्छ भनेर अहिले अस्पतालहरूमा विशेष बेडहरू पनि छुट्याउन थालिएको एक प्रकारको स्वास्थ्यमा चाहिँ सकारात्मक प्रभाव भन्न चाहन्छु। अर्को शिक्षा क्षेत्र पनि यसले नकारात्मक रूपमा प्रभाव पार्यो। हुन त विश्व जगतलाई नै पार्यो, तथापि आफूसँग भएका साधन र स्रोत प्रयोग गरेर विश्वका अन्य मुलुकले भने शिक्षा क्षेत्रलाई चलायमान बनाए, तथापि नेपालको भौगोलिक अवस्था र यसमा भएका विभिन्न अप्ठ्याराका कारणले गर्दा नेपालको शिक्षा क्षेत्र चलायमान बन्न सकेन। भर्खरै मात्रै माघ 1 गतेदेखि काठमाडौँ उपत्यका सहित मुलुकभरि नै शिक्षा क्षेत्र चलायमान बनेको छ, तथापि यो बीचमा निकै लामो समयसम्म शिक्षा क्षेत्र चल्न सकेन, जसले गर्दा एक प्रकारको शैक्षिक वर्ष नै धकेलिएर गएको छ। अब विद्यार्थीहरूमा एक प्रकारको अन्योलता भएको छ, मनोसामाजिक रूपमा प्रताडित बनेका छन्। अबको परीक्षा कस्तो होला, अब कसरी परीक्षा दिने, कति आफू पाठ्यक्रम कति पढ्ने, यी लगायतका विषयहरूले समस्या पार्यो। हुन त यसअघि पनि एससीई नै प्रभावित पार्यो, लगायत उच्च शिक्षा +2 का शिक्षाहरू पनि प्रभावित पार्यो। तथापि अहिले सरस्वती हेर्दा स्कुल खुल्न थालेका छन्, विद्यालय विश्वविद्यालयहरू खुल्न थालेका छन्, परीक्षाहरू हुन थालेको छन्। यस प्रकारले हेर्दा पनि सकारात्मक रूपमा अहिले नेपाल पनि अगाडि बढेको छ भन्न चाहन्छु। विकास निर्माणको कुरा गर्ने हो भने विकास निर्माणमा पनि यसले नकारात्मक असर पार्यो। कति बेग्र रूपमा विकास भइरहेका, विकासले फड्को मारिरहेको अवस्थामा यसले ब्रेक लगाउने अवस्था सृजना गर्यो। राष्ट्रिय गौरवका योजनाहरूदेखि लिएर अन्य ठुला साना मझौला प्रकारका विकासका योजनाहरूलाई यसले नकारात्मक असर पार्यो, जसको कारणले गर्दा भर्खरै मात्रै विकास निर्माणका कुराहरू पनि चलायमान भएका छन्, तथापि यसले नकारात्मक असर चाहिँ पारेको हो। अहिले सरसर्ती हेर्ने हो भने डे 1 देखि नै अघि तपाईँले पनि भन्नुभयो, डे 1 देखि आजसम्मको अवस्थामा हामीले विभिन्न सरकारवालादेखि लिएर यसबाट प्रताडित भएका नागरिकसम्मको पनि कुरा गऱ्यौँ। हामीले कृषि क्षेत्रमा भने यसले केही मात्रामा राम्रो टेवा पुर्याएको हामी देख्न सक्छौँ। हाम्रा जिल्लाका सहकर्मीहरूले पठाउनु भएको विभिन्न रिपोर्टहरू लगायतका नेपालभरिकै अवस्था हेर्ने हो भने कृषि क्षेत्रमा अतुलनीय फड्को मारेको छ। अहिले युवाहरू रोजगारतर्फ उन्मुख भएका छन्, कृषि कर्म गर्नुपर्ने रहेछ भनेर बाँझो रहेका बारीहरू अहिले खेतीयोग्य भएका छन्, जसका कारणले गर्दा भोलिका दिनमा कृषि उत्पादन चाहिँ एकदमै धेरै बढेर जाने आङ्कलन कृषि मन्त्रालयले गरेको छ। अब अर्को कुरा जान्छु म, राजनैतिक रूपमा पनि यसले नकारात्मक असर पार्यो। हुन त हालै मात्रै नेपालको राजनैतिक अवस्थालाई हेर्ने भने हामी अस्थिरतातर्फ धकेलिएको, अस्थिरतातर्फ मडारिएको भनेर आङ्कलन गर्न सक्छौँ। तथापि राजनीतिक रूपमा पनि यसले असर पारेको छ। विश्वव्यापी रूपमा हेर्ने भने कोरोनाकै कारणले गर्दा विश्वको उदयमान अथवा भनौँ विश्वका एउटा शक्तिशाली मुलुकको एकजना राष्ट्रपतिले आफ्नो पदै गुमाउनु पर्यो, जसको कारणले गर्दा अर्को नयाँ राष्ट्रपति चुनिने पनि यही कोरोनाका कारणले गर्दाखेरि अवसर बन्यो भने नेपालमा पनि अहिले राजनीतिक रूपमा एउटा अस्थिरतातर्फ मुलुक धकिलिएको छ। अहिले नारा जुलुसले गर्दाखेरि कोरोना फेरि भयावह रूपमा फैलिन्छ कि भन्ने एउटा आशंका व्यक्त भएको छ, तथापि त्यसलाई पनि राजनीतिक दलले छिटै समाधान गर्छ भन्ने हामीले अनुमान गरेको छौँ। र विशेष जोड्नुपर्ने कुरा के छ भने नयाँ प्रजातिको अर्थात् नयाँ भेरिएन्ट, न्यू भेरिएन्ट चाहिँ अहिले कोरोना भाइरस
अहिले देखिएको छ। युरोप हुँदै अहिले नेपालमा पनि यसको 3 जना सङ्क्रमितहरू देखा परेको छन्, जसको कारणले गर्दा आगामी दिन थप चुनौतीपूर्ण रहने आकलन गरिएको छ। तथापि सरसर्ती हेर्दा अहिलेको अवस्थामा कोरोना भाइरस प्रति विश्वले जितेको छ र विश्व यो अवस्थामा पुगिसक्यो कि विश्व वैज्ञानिकहरूले खोज अनुसन्धान र यसको नियमन गर्ने अर्थात् यसलाई नियन्त्रण गर्ने अवस्थामा आज हामी कोरोना भाइरसको खोप लगाउने अवस्थामा छौँ। अहिले युरोपमा अमेरिकाले मोडर्ना जस्तो, यता रुसले स्पुतानिक जस्तो, चीनले आफ्नो एक प्रकारको भारतले कोभिडसिल्ड नाम गरेका यस्ता भाइरस विरुद्धका खोपहरू निर्माणसँगै अहिले विश्वले सास फेरेको छ, नयाँ सास फेरेको छ। अब कोरोना पनि सँगसँगै र नागरिकहरूले पनि खोप लगाएर सुरक्षित रहेर बाटोमा हिँड्ने एक प्रकारको बाटो भने बनेको छ। केही दिन अगाडि मात्रै संयुक्त एउटा भारतमा जारी संयुक्त बैठकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप ग्यावाली त्यहाँ भाग लिन जानुभयो र 2 देशका विदेश मन्त्रीको अध्यक्षतामा एउटा बैठक शुभारम्भ भयो र हाम्रो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले त्यहाँ जोरदारका साथ माग गरेको भन्ने हामीले थाहा पायो पछि नोटहरू आउँदाखेरि। तथापि पछि नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्राले सार्वजनिक कार्यक्रममै भन्नुभयो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको विशेष पहलमा खोप आयो भन्नुभएको छ। अहिले नेपालमा खोप भित्रिसकेको छ। माघ 8 गते बिहिबारको दिन नेपालमा खोप भित्रियो। भारतले अनुदान स्वरूप 10 लाख डोज यानि कि 5 लाख मानिसलाई पुग्ने गरी त्यो खोप 2 चोटि लगाउनु पर्ने रहेछ, जसको कारणले गर्दा 5 लाख नागरिकलाई लाउन मिल्ने गरी खोप उपलब्ध भएको छ अनुदानमा। त्यो खोप आफैमा पनि विश्वसनीय रहेको मैले केही समय अगाडि, आजको दिनमा पनि केही समय अगाडि मैले एकजना वैज्ञानिक समीरमणि दीक्षितसँग पनि अन्तर्वार्ता भर्खरै लिएको थिएँ। त्यो हिसाबमा बेलायतले चलाएको खोप, अमेरिकाले चलाएको खोप सँगै भारतले पनि चलाएको खोप भएको कारणले गर्दाखेरि यो विश्वसनीय छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यो खोप आज नेपाल आएको छ। नेपालमा यसलाई कसरी लगाउने भन्ने विषयमा चाहिँ हामीले स्वास्थ्य मन्त्रालयसँग कुरा गर्दाखेरि अति जटिल अवस्थामा अथवा भनौँ अति फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरूलाई यो खोप लगाउने भन्ने कुरा आएको छ। अहिले सरसर्ती हेर्दाखेरि विश्वसनीयताको कुरामा प्रश्न उठिराख्दाखेरि होला नागरिकलाई यो खोप किन लाउने, अब कोरोना त एक प्रकारले निर्मूल भयो भन्ने एक प्रकारको हुन सक्ला। तथापि विश्वको अवस्था र अहिले पारेको प्रभावको अवस्था हेर्ने भने खोप लगाउनु चाहिँ विकल्प हो, लगाउनु चाहिँ उपयुक्त हो भनेर विज्ञहरूले भनिराख्नु भएको छ। नेपालमा पनि आगामी 14 गतेदेखि माघ 14 गतेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नु भएको छ 14 गतेदेखि 77 जिल्लामा हामी खोप अभियान सुरु गर्छौँ भन्नुभएको छ। तथा त्यसले गर्दाखेरि के देखियो भने विश्वका जति शक्तिशाली मुलुकहरू छन् केहीले एक महिना 2 महिना 3 महिना अगाडिदेखि खोप अभियान सुरु गर्यो भने नेपाल पनि अग्रपङ्क्तिमा आएको छ। किनभने नेपाल जस्तै अरू मुलुकले खोप अभियान सुरु गर्न सकेका छैनन्। त त्यो हिसाबमा एउटा छिमेकी मुलुक भारतले नेपालका लागि जुन सहयोग गर्यो नेपालमा पहिलो कोरोना भाइरस संक्रमण केस पुष्टि भएको 25 दिनपछि पुनः फ्रान्सबाट नेपाल फर्किएकी महिलामा दोस्रो केस पुष्टि भएको हो। त्यसपछि निरन्तर संक्रमण उकालो लाग्दै जाँदा आजसम्म पनि कोरोना भाइरस समुदाय स्तरमै रहेको छ। पछिल्लो समय नेपालमा कुल PCR परीक्षणको 6 देखि 7% संक्रमण पुष्टि हुँदै आएको छ। यस अर्थमा एक समयमा 30% सम्म पुगेको संक्रमण दर अहिले खुम्चिएको छ। यद्यपि विश्वव्यापी रूपमा नयाँ प्रकारको कोरोना देखा परेसँगै कोरोना भाइरसको त्रास यथावत रहेको छ। तर जनस्वास्थ्यको पूर्ण प्रयोग गर्ने हो भने नयाँ प्रकारको कोरोना हानिकारक नहुने विज्ञहरूको तर्क रहेको छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप 14 गते बुधबारदेखि लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले 14 गते 10 बजे खोप अभियान सुरु गर्ने बताउनु भएको छ। खोप अभियानसँगै नेपाल पनि खोप अभियान सुरु गर्ने मुलुकमा पर्नेछ। विश्व बजारमा आधा दर्जन बढी खोप सफलतापूर्वक प्रयोग हुन थालेका छन्। तथापि नेपालले भारतीय कम्पनी सिरम इन्स्टिट्युटले उत्पादन गरेको कोभिसिल्ड प्रयोगमा ल्याउने भएको छ। यसो त कोभिसिल्ड भारत सरकारले नेपाललाई अनुदानका रूपमा प्रदान गरेको हो। हालसम्म 10 लाख डोज उपलब्ध भएको खोपले नेपालको कुल जनसङ्ख्याको 1.66% नागरिकलाई मात्र पुग्ने देखिन्छ। तर नेपाल सरकारले छिट्टै नै अरू 40 लाख खोप ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी माघ 14 गते
खोप अभियानको उद्घाटन गरेसँगै नेपालमा पनि कोरोना विरुद्धको खोप अभियान सञ्चालन हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले 14 गते 10 बजे खोप अभियान सुरु हुने जानकारी दिनुभयो। यो सँगै नेपालमा पनि बहुप्रतीक्षित खोप अभियान सुरु हुनेछ। मन्त्री त्रिपाठीले कुनै राजनीतिक तथा व्यवस्थापकीय समस्या भए त्यसअघि नै समाधान गर्न आग्रह समेत गर्नुभएको छ। नेपाललाई 10 लाख डोज खोप भारतले अनुदानमा पठाएसँगै खोप अभियान सुरु हुन लागेको हो। कोरोना नियन्त्रण गर्न अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सफाईकर्मी, एम्बुलेन्स चालक लगायतलाई माघ 14 गतेबाट खोप लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाललाई अहिलेको यो परिमाण कम हुने निश्चित छ। भारतले अहिले पठाएको खोपले कुल जनसङ्ख्याको 1.66% नागरिकलाई मात्र पुग्नेछ। नेपाल सरकार थप 40 लाख खोप ल्याउन तल्लीन भएर लागेको छ। स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीका अनुसार थप 40 लाख खोप तत्काल आवश्यक रहेको र खोप अभियान समाप्त हुनुभन्दा अगाडि नै ल्याइसक्नुपर्ने थप जिम्मेवारी र अवस्था रहेको बताउनुभयो। मन्त्री त्रिपाठीले आधारभूत रूपमा नागरिकलाई निशुल्क खोप उपलब्ध गर्ने सरकारको लक्ष्य रहेको हुँदा सोही अनुसार कार्य गर्ने बताउनुभयो। कोभिड-19 विरुद्धको सङ्घर्षमा हामी महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। नेपाल सरकारले कोभिड-19 खोप अभियान प्रथम प्राथमिकतामा रहेका लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई खोप प्रदान गरी शुभारम्भ गर्दैछ। यस कार्यको शुभारम्भ यही मिति 2077 माघ 14 गते बिहान 10 बजे सम्माननीय प्रधानमन्त्रीज्यूको बाट हुनेछ र उक्त कार्यक्रममा 7वटै प्रदेशहरूमा रहेका अस्पताल तथा काठमाडौँमा रहेका प्रमुख अस्पतालहरू भर्चुअल विधिबाट प्रत्यक्ष जोडिनेछन्। माघ 14 गते देशभरि 7वटै प्रदेशहरूका 62वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ। माघ 14 का दिन 7वटै प्रदेशबाट एकैसाथ खोप अभियान शुभारम्भ गर्न आइतबार काठमाडौँबाट देशका 7 प्रदेशमा खोप पठाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार आइतबार कोरोना खोप लिएर गाडी 7 प्रदेशमा गएको जनाइएको छ। यता खोप अभियानको पूर्व सन्ध्यामा खोपप्रति नागरिकको गलत बुझाइ उत्पन्न हुन थालेको छ। भारतमा खोप लगाउने नागरिकको मृत्यु भएको र दर्जनौंमा असर पारेको घटनाले नागरिकमा त्रास उत्पन्न भएको हो। खोपको प्रयोगको विषयमा भने विज्ञहरूले खोपको बारेमा नागरिकले चासो राख्नु राम्रो रहेको, तर यसबाट कुनै हानि नहुने र स्वतः स्फूर्त रूपमा लगाउँदा फरक नपर्ने बताएका छन्। खोपले अनेकन खण्ड पार गरेर मात्र बजारमा आउने हुँदा भयभीत र त्रासित नहुन नागरिकमा विज्ञको अपिल रहेको छ। भारतमा केही व्यक्तिलाई रिएक्सन भयो होला, एकजना मृत्यु भयो, बेलायतमा लाखौं अब करोड पुग्लामा यो लाग्न थाल्छ। भारतमा 30 करोड लाउने भइसक्यो, अब करोडमा पुगि पनि छ होला। अभियान चलिरहेको के खोप अभियान रोकेको छ बेलायत? भारतमा खोप अभियान रोकेको छैन। विश्व स्वास्थ्य संगठनले जारी गरेको छ विज्ञप्ति, यो खोप नलाउनु एकदम डरलाग्दो जारी गरेको छ। यदि साँच्चै नै यो साँच्चै नै डरलाग्दो हो, नराम्रो हुँदो हो त विश्व स्वास्थ्य संगठन छ नि त, उसको कामै यस्तो कुरा हेर्ने हो नि त। भारतले आफ्नो नागरिकलाई मर्न दिन्छ खोप लगाएर? बेलायतले बेलायत जस्तो देशले मैले यी सबै कुरा हेर्नुहोस् त, करोडमा 10-15 जना कुनै रिएक्सन भयो होला, एक दुईजना मृत्यु भयो हुन सक्छ, आई डोन्ट नो हैन, तर करोडमा त करोडलाई त यसले बचाइरहेको छ। अब 100मा 3 जना मृत्यु हुने रोग बचाउनको लागि हामी करोडमा 2 जनाको के मृत्यु हुन सक्ने भनेपछि कुन महत्त्वपूर्ण भ्याक्सिन लाउने किन हो, त्यसरी सोच्नुपर्छ क्या। नेपाल सरकारले पहिलो चरणमा स्वास्थ्यकर्मी तथा अग्रपंक्तिमा खटेका व्यक्तिहरू खोप लगाइने भनेर त्यसको तथ्याङ्क संकलन गरिसकेको छ। जस अनुसार अग्रपंक्तिमा खटेकाहरूको संख्या नेपालमा 9 लाख हाराहारीमा रहेको र त्यसका लागि 2 डोजका दरले 18 लाख आवश्यक पर्ने र 2 लाख डोज खोप अतिरिक्त सहित 20 लाख आवश्यक पर्ने स्वास्थ्य मन्त्रालयको आकलन रहेको छ। सरकार अग्रपंक्तिमा खटिने र ज्येष्ठ नागरिकहरू सहित 3% जनसङ्ख्यालाई पुग्ने गरी खोप भित्राउन सक्रिय भएर लागे पनि बाँकी 97% जनसङ्ख्यालाई पुग्ने गरी कसरी खोप ल्याउने भन्ने विषयमा अनुत्तरित छ। कुन खोप कसरी ल्याउने त्यसको तयारी गर्न सकेको छैन। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी माघ 14 गते खोप अभियानको उद्घाटन गरेसँगै नेपालमा पनि कोरोना विरुद्धको खोप अभियान सञ्चालन हुने भएको छ। पहिलो पटक कोरोना नियन्त्रण गर्न अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सरसफाइ कर्मी, एम्बुलेन्स चालक लगायतलाई खोप लगाइने भएको छ। माघ 14 का दिन 7वटै प्रदेशबाट एकैसाथ कोरोना विरुद्धको खोप अभियान शुभारम्भ गर्न आइतबार काठमाडौँबाट देशका 7 प्रदेशमा खोप पठाइसकिएको छ। अग्रपन्थीमा खटिने र ज्येष्ठ नागरिक सहित 3% जनसङ्ख्यालाई पुग्ने गरी खोप भित्राउने भने पनि हाल त्यो सम्भव हुन सकेको छैन। बाँकी रहेका 98% जनसङ्ख्यालाई पुग्ने गरी कसरी खोप ल्याउने भन्ने विषयमा सरकार गम्भीर बन्नुपर्छ। कुन खोप कसरी ल्याउने त्यसको तयारी गरिनुपर्छ। तथापि खोप अभियान सुरु हुने भयो भने अब सरकारले कूटनैतिक माध्यमबाट पनि चाहे अनुदानमा होस् या चाहे खरिद प्रक्रियाबाट तत्काल आवश्यक खोप ल्याई नागरिकलाई लगाउन आवश्यक देखिन्छ। अनि मात्र समाजवाद उन्मुख सरकारले लिएको आकांक्षा पूरा हुने देखिन्छ। कार्यक्रम आज सकिन्छ। भोलि अर्को कार्यक्रमका साथ आउनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।